नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेमा पुनः वाम एकताको प्रस्ताव। देशमा एमाले बाहेक कोही वामपन्थी नै नभएको ओलीको जवाब। उम्मेद्वारहरूलाई समान मैदान दिन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको निर्वाचन आयोगको स्पष्टोक्ति। मतपत्र हरियो नै हुने अडान। चीनमा विमान दुर्घटनामा परि विमानमा सवार सबै 132 जनाको मृत्यु भएको आशंका। दुर्घटना विमान अझै भेटिएन, खोजी जारी। र 18औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड आज हुँदै दशक अवार्डका रूपमा विभिन्न 10 विधाका खेलाडीहरूलाई सम्मान गरिने। अब समाचार विस्तारमा। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वाम एकताको प्रस्ताव आएको छ। एकपटक असफल भइसकेको वाम एकतालाई फेरि मूर्त रूप दिन केही नेताहरू लागेका हुन्, तर अध्यक्ष केपी ओलीले एकताको प्रस्तावलाई महत्त्व दिएका छैनन्। एक रिपोर्ट। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा वामपन्थी पार्टीबीच एकता गर्ने कि दुई दलीय अभ्यासमा जाने भन्ने विषयमा फरक कोणबाट छलफल भएको छ। बैठकमा स्थायी कमिटी सदस्य घनश्याम भुसाल, रघुजी पन्त र ठाकुर गैरेले वामपन्थी एकताको प्रस्ताव गरेका छन्। उनीहरूले अध्यक्ष केपी शर्मा ओलीलाई वामपन्थी एकताको पहल लिन आग्रह गरेका हुन्। प्रचण्ड, माधव नेतृत्व सहित अन्य वाम पार्टीहरू बीच एमाले एकताको नेतृत्व गर्नुपर्ने र पार्टी एकता सम्भव नभए चुनावी एकतासम्म गर्नुपर्ने उनीहरूको धारणा छ। भुसालले बहुसंख्यक कार्यकर्ता र सदस्यहरूले कम्युनिस्ट एकता चाहेको हुनाले कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक रहेको प्रस्ताव गरेका छन्। तर अध्यक्ष ओलीले नेपालमा वाम नै नभएकाले एकता पनि नहुने जवाफ दिए। ओलीले चुनावी गठबन्धन भने हुन सक्ने बताएका छन्। एकताको प्रस्ताव विरुद्ध ओली पक्षधर नेता तथा पोलिट ब्युरो सदस्य महेश बस्नेतले पनि फरक मत राखेका थिए। उनले प्रचण्ड, माधव समूहमा रहेका कार्यकर्तालाई एमालेमा प्रवेश गर्न आह्वान गर्ने र देशभर नेकपा एकताको निरन्तरताका रूपमा माओवादी पंक्तिलाई एमालेमा समेट्ने बताए। उनले अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदनमा पनि नेपालमा अब दुई ध्रुवीय राजनीति रहेकाले दुई पार्टी प्रणालीमा जाने गरी थप गर्न सुझाव दिएका छन्। बैठकपछि प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले तत्काल वाम एकताबारे छलफल नहुने तर चुनावी तालमेलका लागि ढोका खुल्ला रहेको बताए। यद्यपि आफ्नै शक्तिले चुनाव लड्ने कुरामा एमाले केन्द्रित हुने उनको भनाइ छ। हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ। पहिलो कुरा आफ्नै शक्तिमा विश्वास गरेर नेकपा एमालेलाई सबै स्थानीय तहमा एकल बहुमत सहितको सरकार निर्माण गर्ने कुरामा चाहिँ लाग्छौँ हामी। तर यसको बावजुद पनि स्थानीय लेभलमा जहाँ जहाँ सम्भव छ सबै सम्भव भएको शक्तिहरूसँग हाम्रो तालमेल हुन सक्छ। यसैबीच एमाले आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने भएको छ। त्यसैगरी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौटको मापदण्ड बनाएको छ। स्थानीय निर्वाचनमा तहको निर्वाचनमा उम्मेदवारहरूको सिफारिसको विधि र प्रक्रिया, सिफारिस र निर्णयको विधि र प्रक्रियाको बारेमा हामी साझा छलफल चलाएको छौँ। अस्तिको निर्णयभन्दा आज थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडा अध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले गर्ने र त्यसको निर्णय चाहिँ पालिका कमिटीहरूले गर्नेछ। एमालेमा वडा सदस्य र वडा अध्यक्षहरूको उम्मेद्वार वडा कमिटीले सिफारिस गर्नेछ भने जिल्ला कमिटीले निर्णय गर्नेछ। पालिका प्रमुख र उपप्रमुखको उम्मेद्वार पालिका कमिटीको सुझावमा जिल्लाले सिफारिस गर्नेछ भने प्रदेश कमिटीले निर्णय गर्नेछ। महानगरका मेयर र उपमेयरका उम्मेद्वार बारे निर्णय प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले गर्नेछ। निर्वाचन आयोगले निर्वाचनमा जाँदा उम्मेद्वारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको जनाएको छ। आयोगको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गर्नु आयोगको दायित्व भएको भन्दै उम्मेद्वार भएका सबैलाई समान मैदान उपलब्ध गराउन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको बताए। बहालमा रहेकै अवस्थामा उम्मेद्वार बन्दा राज्यको स्रोत साधन उपयोग गर्ने सम्भावना देखिएको र त्यही स्वस्थ प्रतिस्पर्धा नहुने देखेर राजीनामा दिनुपर्ने प्रावधान राखेको पनि उनले बताए।
प्रवक्ता पौडेलले जनप्रतिनिधिले राजीनामा दिँदैमा स्थानीय तह रिक्त नहुने पनि स्पष्ट पारे। बहाल नरहेको व्यक्तिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा बहाल रहेको पदाधिकारीले राज्यको स्रोत साधनलाई उपयोग गर्ने सक्ने सम्भावना रह्यो। त्यसो भए हुनाले त्यहाँ फेयर कम्पिटिसन नहुन सक्छ। त्यो फेयर कम्पिटिसन नहुने चाहिँ स्थिति देखेर आयोगले राजीनामा दिनुपर्छ भन्ने आचार संहितामा प्रावधान राखेको। प्रवक्ता पौडेलले विगतको स्थानीय तह चुनावपछि गरिएको समीक्षामा प्राप्त सुझाव अनुसार मतपत्रको रङ हरियो राख्ने निर्णय गरिएको बताए। त्यस्तै उनले 7वटै प्रदेशमा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दल तथा सरोकारवाला निकायसँग छलफल गरिने बताए। आयोगले दल दर्ताको काम सम्पन्न भइसकेको मतदाता नामावली अद्यावधिकको काम अन्तिम चरणमा पुगेकाले मतदाता नामावली छपाई, परिचय पत्र छपाई, निर्देशिकाहरू छपाई लगायतका काम अगाडि बढाइने जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शान्ति सम्झौता गरेको 15 वर्ष बितिसक्दा पनि सशस्त्र विद्रोही माओवादी र राज्यबाट युद्धका क्रममा मारिएका र बेपत्ता पारिएकाहरूको समस्या अझै सुल्झिएको छैन। पीडितहरूले राजनीतिक दल र नेताहरू जिम्मेवार बन्न नसकेको आरोप लगाउने गरेका छन्। एक रिपोर्ट। तत्कालीन माओवादीको सशस्त्र द्वन्द्व बिसाएर शान्ति प्रक्रियामा आएको 15 वर्ष भइसकेको छ। युद्धका बेला भएका घटनाका 70,000 भन्दा बढी मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पीडित परिवारले दर्ता गरेका छन्। तर ती सबैको छानबिन गरेर टुङ्गोमा पुर्याउन दुवै आयोग करिब असफल जस्तै भएका छन्। हालसम्म बेपत्ता छानबिन आयोगमा 3288 उजुरी परेको छ। तर आयोगले ती उजुरीलाई पूर्ण रूपमा फर्स्यौट गर्न सकेको छैन। 3583लाई पीडित परिचय पत्र र 1156ले पीडित परिवार परिचय पत्र मात्र पाएका छन्। तर तिनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधामा राज्य चुकिरहेको छ। त्यस्तै अहिलेसम्म 38 जना मात्र बेपत्ता व्यक्ति फेला परेका छन्। युद्धकालका सबै घटना छानबिन गरेर न्याय दिनुपर्नेमा सरकारकै असहयोग र प्राथमिकतामा नपरेकै कारण न्याय दिन नसकेको बेपत्ता आयोगको भनाइ छ। हामीलाई असहयोग गर्छु पनि भनेको छैन। अनि तिमीहरूलाई चाहिँ केही तर मात्रै के छ भने प्रायोरिटीमा नपरे हो। असहयोग भने चाहिँ यो कामै गर्न हुन्न यो भने नि छैन। मात्रै के छ भने अब अलिक बजेटदेखि लिएर सबै कुरालाई हाम्रो कर्मचारीदेखि लिएर यसमा यसलाई अलि भिन्न हिसाबले चाहिँ नहेरे मात्रै हो। यसलाई काम चाँडो सक्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको र अरू निरन्तर अरू आयोग र यसमा चाहिँ एउटै हिसाबले नहेरिकन त्यो गर्न पाए हुन्थ्यो। अलिक प्रायोरिटीमा परेन कि भन्ने चाहिँ अनुभव चाहिँ भएको छ। उता सत्यनिरूपण आयोगको अवस्था पनि उस्तै छ। तत्कालीन युद्धको अवधिमा भएका घटनाको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न, पीडित परिवारलाई क्षतिपूर्ति र समाजमा मेलमिलाप कायम गर्ने कार्यभार अझै पूरा भएको छैन। सरकार र राजनैतिक दलकै असक्षमताका कारण यो काम पूरा हुन नसकेको हो। आयोगमा 63,718 उजुरी परेकोमा 700ले मात्र परिचय पत्र पाएका छन्। त्यस्तै आयोगबाट 523 जनालाई परिपूरण तथा क्षतिपूर्तिको लागि कानुन मन्त्रालयमा सिफारिस गएको छ, जसबाट परिपूरणको विषय कार्यान्वयन नै भएको छैन। अझै अहिलेसम्म जम्मा 29वटा उजुरी मात्रै फर्स्यौट भएको छ। कति बेला कर्मचारी अभाव हुने त कति बेला बजेटको अभावले गर्दा समयमा नै काम पूरा गर्न नसकिएको गुनासो सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य तथा प्रवक्ता मन दाहालले गर्छिन्। आयोग स्वतन्त्र, निष्पक्ष हैन, जवाफदेही हुनुपर्छ र उच्च स्तरीय आयोग भनेर भनियो। तर स्वतन्त्र रूपमा चाहिँ काम गर्न पाएको छैन आयोगले। किनभनेदेखि अब हामीले कर्मचारी नेपाल सरकारले दिनुपर्छ नि त। हामीले माग गरेका छौँ, त्यो अनुसार हामीले पाएका छैनौँ। अब बजेटको कुरा हैन, जुन अब सहमतिको लागि हामीले नेपाल सरकारसँग चाहिँ अनुरोध गरेका छौँ, त्यो सहमति पाएका छैनौँ। त्यसले गर्दाखेरि के भने हामी डिपेन्डेन्ट नै भयौँ हैन, एउटा कुरा। अर्को कुरा, कर्मचारीहरूको जुन आउने जाने जुन छ हामीलाई सोधिँदैन। शान्ति प्रक्रियाको प्रमुख हिस्सेदार नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अहिले सरकारमै भएका बेला यी आयोगलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढ्नै पर्छ। होइन भने पीडितले न्याय पाउने अवस्था एकादेशको कथा जस्तै बन्न सक्छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा बैंक नेपाल लिमिटेड।
यतिमा यति धेरै क्यासब्याक। यति एयरलाइन्सको टिकट खरिदमा खल्तीबाट भुक्तानी गरी पाउनुहोस् एक्स्ट्रा रु 450 फ्ल्याट क्यासब्याक। फ्लाइट टिकट किन्न यति एयरलाइन्स एप अथवा वेबसाइटमा गई आफ्नो डेस्टिनेसन छनौट गरी आफूलाई चाहेको टिकट छान्नुहोस्। मागेको विवरणहरू भर्नुहोस् र खल्तीबाट भुक्तानी गरी एक्स्ट्रा रु 450 क्यासब्याक प्राप्त हुनेछ। फ्लाइट बुकिङ यतिबाट, भुक्तानी खल्तीबाट। Off-road king, Hawk, explore Nepal. From the shaking a leg to breaking an egg, baking spaces to messy faces. From a chick flick to a horror flick. And from the Lone Rangers and the Fun Bringers, we are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. सेन्चुरी को प्रस्तुति सेन्चुरी सल्ट एन्ड पेपर स्प्रिङ्कल्स अलिकति नै पर्याप्त हुन्छ। सेन्चुरी, स्वादिलो खानुस्, स्वस्थ रहनुस्। निशाजी, यो घरको राज खोलिदिनुस्। आजको दिनमा यति बलियो घर बनाउन कसरी सम्भव भयो, जनता जान्न चाहन्छौँ। ऋषिजी, घर भनेको जीवनभरिको कमाइ हो। जस्तो पायो त्यस्तै सिमेन्टमा लगानी गर्नु भएन। त्यसैले मैले भूगर्भ सिमेन्ट प्रयोग गरेको हुँ। उत्कृष्ट चुन ढुङ्गाबाट निर्मित भूगर्भ अपोलो, क्रिस्टल र देउरालीका ओपिसी र पिपिसी सिमेन्ट मैले जस्तै प्रयोग गरौँ। जीवनभरिको कमाइले घरलाई बलियो बनाऊ। गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट। तपाईहरु स्पष्ट हुनुभयो होला नि। ल त चिया खाऊ। एकैछिनै एउटा फाइल डाउनलोड गरिहाल्छु। ल खाइहाल न, सेलाउँछ। सेलाउँदैन। भइसक्यो? हाउ फास्ट? वायानेटको अल्ट्रा बुस्ट प्याक लिएर अब तपाईँ पनि चाहिएको बेला पाउनुहोस् 100 MBPS सम्मको लाइटिङ स्पिड इन्टरनेटको मजा र सुपर फास्ट अनलाइन पेमेन्टको अप्सन। वायानेट, अब सबै कनेक्टेड। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा भएको विमान दुर्घटनाबारे विस्तृत जानकारी अझैसम्म प्राप्त नभएको त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। सोमबार स्थानीय समयअनुसार दिउँसो 2 बजेतिर 132 जना सवार चिनिया विमान दुर्घटनामा परेको थियो। 123 जना यात्रु र चालक दलका 9 सदस्य सहितको चाइना इस्टर्न बोइङ 737 चीनको दक्षिणी प्रान्त ग्वाङ्सीमा दुर्घटनाग्रस्त भएको हो। स्थानीय बासिन्दाले विमान सिधै तल खसेको देखेको बताएको ग्लोबल टाइम्सले उल्लेख गरेको छ। विमानमा रहेका सबैको मृत्यु भएको आशंका गरिए पनि हालसम्म कसैको अवस्थाबारे स्पष्ट जानकारी नभएको सिन्हुवाले जनाएको छ। 8,869 मिटरको उचाइमा रहेका बेला विमान दुर्घटनामा परेको हो। दुर्घटनाले वन क्षेत्रमा आगलागी समेत भएको थियो। दुर्घटना लगत्तै राष्ट्रपति सी जिनपिङले खोजी तथा उद्धारका लागि आदेश दिएका थिए। दुर्घटनाग्रस्त विमानको अहिले पनि खोजी कार्य जारी छ। अब खेलकुद समाचार।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज नेपालले आज पपुवा न्युगिनी PNG विरुद्ध प्रतिस्पर्धा 18औं संस्करणको NSJF पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रम आज विशेष समारोहका बीच हुँदैछ। नेपाल खेलकुद पत्रकार मञ्चले अवार्ड कार्यक्रम कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हुने जनाएको छ। अवार्ड कार्यक्रम दिउँसो 2:45 बजे सुरु हुनेछ। यसपटक अवार्डलाई दशक अवार्डको रूपमा आयोजना गर्न लागि छ। पल्सर स्पोर्ट्स अवार्डको यो संस्करणमा विभिन्न 10 विधामा प्रदान गरिनेछ। कोरोनाका कारण 2077 सालमा खेलकुदका उल्लेख्य गतिविधि नभएकाले मञ्चले पछिल्लो एक दशक नेपाली खेलकुदमा छाएका पुरुष महिला खेलाडी र प्रशिक्षकलाई उपलब्धिका आधारमा अवार्ड दिने तयारी गरेको छ। अवार्डका लागि पिपल्स चोइस विधाको मनोनयनमा 5 खेलाडी रहेका छन्। यसपटक पिपल्स चोइसका लागि फुटबलकी एन्जेला तुम्बापो सुब्बा, टेबल टेनिसकी एलिना महर्जन, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र क्रिकेटका कुशल भुर्तेल प्रतिस्पर्धामा छन्। पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स चोइससँगै पारा एथलेटिक सम्मान, स्पेशल अवार्ड, लाइफटाइम अचिभमेन्ट, टिम अफ द इयर र अन्तर्राष्ट्रिय खेल पत्रकार सम्मेलनको घोषणा गरिनेछ। यस वर्ष पनि वर्षका पुरुष महिला प्रशिक्षक र पिपल्स चोइस विधाका विजेताले पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनाही 50,000 रुपैयाँ सहित आकर्षक गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेमा पुनः वाम एकताको प्रस्ताव। देशमा एमाले बाहेक कोही वामपन्थी नभएको ओलीको जवाब। उम्मेद्वारहरूलाई समान मैदान दिन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको निर्वाचन आयोगको स्पष्टोक्ति। मतपत्र हरियो नै हुने अडान। चीनमा विमान दुर्घटनामा परि विमानमा सवार सबै 132 जनाको मृत्यु भएको आशंका। दुर्घटनाग्रस्त विमान अझै भेटिएन, खोजी जारी। र 18औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड आज हुँदै दशक अवार्डका रूपमा विभिन्न 10 विधाका खेलाडीहरूलाई सम्मान गरिने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।